नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पार्सियल कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्ने फर्मुलाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडिको भिडियोमा कोरिलेसन कोफिसियन्ट निकाल्न जानिसकेका छौँ। त्यो निकालेको कोरिलेसन कोफिसियन्ट सिम्पल कोरिलेसन कोफिसियन्ट थियो, जसलाई हामी आरले रिप्रेजेन्ट गर्थ्यौँ। र कोरिलेसन भनेको स्ट्याटिस्टिकल टुल हो, जसले चाहिँ दुई वा दुईभन्दा बढी भेरिएबलको चाहिँ डिग्री अफ एसोसिएसनलाई मेजर गर्छ। भन्नुको मतलब दुईवटा भेरिएबल बिच कस्तो रिलेसनसिप छ, पोजिटिभ छ या नेगेटिभ छ, अथवा एउटा बढ्दा अर्को घट्ने छ अथवा एउटा बढ्दा अर्को पनि बढ्ने छ, त्यसको बारेमा हामीलाई जानकारी दिन्छ। र त्यसै गरी पार्सियल कोरिलेसन भनेको सिम्पल कोरिलेसन बिट्विन टु भेरिएबल्स हो, जहाँ चाहिँ इन्फ्लुएन्स अफ अदर भेरिएबललाई हामी इलिमिनेट गर्छौँ अथवा हटाउँछौँ। जस्तै कि प्राइस र डिमान्ड बिचको जुन कोरिलेसन हुन्छ, त्यसमा अरू पनि इन्डिपेन्डेन्ट फ्याक्टर जस्तै कि मनी, एक्सपोर्ट, इम्पोर्ट, यिनीहरूले पनि प्रभाव पारेको हुन्छ। हो, त्यो प्रभावहरूलाई हामी हटाएर प्राइस र डिमान्डको मात्र जुन कोरिलेसन हेर्छौँ, त्यसलाई नै पार्सियल कोरिलेसन भनेर हामी बुझ्न सक्छौँ। एकदम सजिलो छ। र पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्न हामी कुन फर्मुला युज गर्ने भनेर यसमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र त्यसको लागि हामी तिनवटा भेरिएबललाई कन्सिडर गर्छौँ, एक्स वान, एक्स टू, एक्स थ्री, जसमा आर वान टू डट थ्री यो सिम्बोल युज गर्छौँ पार्सियल कोरिलेसन कोफिसियन्टको। र पार्सियल कोरिलेसन यो भनेको पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स टू किपिङ एक्स थ्री कन्स्टेन्ट अर बाई इलिमिनेट टिङ द इफेक्ट अफ एक्स थ्री। भन्नुको मतलब सम्झिन सजिलो छ, आर वान टू डट थ्री आयो भने यो दुइटालाई मात्र लिने, यसको बिचको कोरिलेसन कोफिसियन्ट हेर्ने र यो यसलाई इलिमिनेट गर्ने अथवा यसलाई कन्स्टेन्ट राख्ने। एकदम सजिलो छ। जस्तै कि आर वान टू डट थ्री दियो भने पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एन्ड एक्स टू किपिङ एक्स थ्री कन्स्ट्यान्ट। एकदम सजिलो छ यसलाई लेख्न अथवा बुझ्न सिम्बोलको रूपमा। र त्यसै गरी यसलाई निकाल्ने फर्मुला भनेको आर वान टू माइनस आर वान थ्री डट आर टू थ्री, यो सबै सबस्क्रिप्टमा लेखिन्छ, वान थ्री टू थ्री वान टू डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर। एकदम सजिलो छ यो फर्मुला, तपाईँहरूले विशेष सम्झिनै पर्ने हुन्छ। तपाईँहरूलाई फाइन्ड आर वान टू डट थ्री भनेर क्वेसनमा सोद्धाखेरि हामी यो फर्मुलालाई युज गर्छौँ। एकदम सजिलो छ यो फर्मुला सम्झन र यसलाई लेख्ने तरिका पनि सजिलो छ। जस्तै कि आर वान टू डट थ्रीलाई लेख्नु पऱ्यो भने आर वान टूलाई यो अगाडिको पार्टलाई लेख्छौँ हामी सुरुमै, माइनस आर, अब वान टू आइसकेपछि वान थ्री आर टू थ्री यो बाँकी हुन्छ। जस्तै कि एउटा वान टू थ्री, वान टू थ्री यसरी आएपछि अब वान टू टू थ्री थ्री वान अथवा वान थ्री यसरी हामी लेख्न सक्छौँ। यो लेखिसकेपछि डिभाइड बाई अब वान माइनस अब यसको र यसको स्क्वायर गर्ने, आर वान थ्रीको स्क्वायर रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर यसरी लेख्न सक्छौँ। एकदम सजिलो छ यसलाई लेख्न। र त्यसै गरी आर वान थ्री डट टू भनेको पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन, अब वान र थ्री अगाडि आइसकेपछि एक्स वान एन्ड एक्स थ्री भन्छौँ, र टू पछाडि आएको हुनाले यसलाई एक्स टूलाई कन्स्टेन्ट हामी लिन्छौँ अथवा इलिमिनेटिङ द इफेक्ट अफ एक्स टू भनेर लेख्न सक्छौँ। र यसलाई पनि लेख्ने तरिका त्यसै गरी नै हो, यो फर्मुला लेख्ने तरिका आर वान थ्री माइनस आर वान टू
इन्टु आर टू थ्री डिवाइड बाई रुट अन्डर वान माइनस आर वान टूको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर. र त्यसै गरी आर टू थ्री डट वान छ, यो भनेको पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन टू र थ्री, एक्स टू र एक्स थ्री, किपिङ एक्स वान कन्स्टेन्ट अर बाई इलिमिनेटिङ द इफेक्ट अफ एक्स वान. र यसलाई पनि लेख्ने तरिका त्यही हो, आर टू थ्री अगाडि हुन्छ माइनस आर वान टू इन्टु आर वान थ्री डिवाइड बाई रुट अन्डर वान माइनस आर वान टूको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर. एकदमै सजिलो छ पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला. र यो फर्मुलालाई तपाईँहरूले याद गर्नुपर्ने हुन्छ र यही फर्मुलाको आधारमा हामी पार्सियल कोरिलेसन कोएफिसिएन्टलाई क्यालकुलेट गर्छौँ. एकदमै सजिलो छ, यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र यो फर्मुला तपाईँहरूले विशेष रूपमा सम्झिनुपर्ने हुन्छ. र यही फर्मुलाको बेसिसमा हामी पार्सियलको कोरिलेसन कोएफिसिएन्टलाई सजिलै क्यालकुलेट गर्न सक्छौँ. र हामी योभन्दा पछिको भिडियोमा पार्सियल कोरिलेसन कोएफिसिएन्टलाई कसरी क्यालकुलेट गर्ने भनेर सिक्छौँ. र यो भिडियोलाई हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.